Bush, la queue. नमस्ते सबैजनालाई, गाइस नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज देख्नु होला धेरै पछि यो ब्लग हो यो, अनि आज चाहिँ हामी कहाँ जान्छ भनेर अघि तपाईँहरूले टाइटल थम्ने लिएर थाहाइहाल्नु। सो म चाहिँ आज खोडी जाँदैछु, फेरि खोडी जाँदैछौँ भाइर म, अब चाहिँ माथि नै पोखरीसम्म जाने भन्ने कुरा छ। सो हेरौँ होइन, सो अहिले चाहिँ बिहानको कति हो, 4:30 आँट्यो होला, त्यस्तो 4:17 निस्केको थिएँ। भाइ चाहिँ उता निस्किँदैछ होइन, अहिलेको मौसम चाहिँ यस्तो छ यहाँको नाइट। यहाँ साइकल चाहिँ अब म चाहिँ यो लगेर जाने वाला छु होइन, घाँटी देखिरहेको छ, भेज पनि उल्टो दाइएछ, यस्तो हतार भाइले फोन नगरेर गर म सिधै सुतेको सुतेको। प्लान चाहिँ हाम्रो 3-4 दिन अगाडिदेखि हुँदैछ होइन गाइस, तर सरी तर हिजो अलदाल हाल्नुपर्ने मैले बिर्सेँ, फोन आउँदा मात्र थाहा पाएँ, हामी सो हतार हतार गरेँ। अब हेरौँ नि त बाटोमा के हुन्छ कस्तो हुन्छ, सो हेल्पी होइन, भेस चाहिँ लाग्यो होइन, यो अघिचोटि फेर लाग्यो, फेरि उल्टो लाग्यो, अब दुईचोटि भइसक्यो उल्टो लाग्यो, आज के हो दिनै उल्टो भयो जस्तो भयो। सो अहिले चाहिँ हामी माथि जाँदैछौँ, पानीट्याङ्कीबाट रुट छ हाम्रो, सो यहाँ पानी छ, अब हेरौँ। सो गए चाहिँ अहिले चाहिँ हामी आमसोकमा आएर यहाँ पानी खाएर बसेको होइन, जाउँ न होइन, यो भएको छ है, अनि पानी पर्ला जस्तो भइरहेको छ, मलाई कस्तो डर लागिरहेको छ, पानी पऱ्यो भन्दा यहाँ मेरो प्लानै यस्तो भइरहेको छ आकाश। सो अहिले चाहिँ उज्यालो हुन आँटिसक्यो होइन, उज्यालै भइसक्यो भनौँ न, अनि अब के भयो भन्दा अनि जाँदैछौँ, अस्ति भन्दा चाहिँ अलिक छिटो जाँदैछौँ हामी आज, त्यही हो माथि कहाँ स्टप भइन्छ त्यहाँबाट हेरौँ है त। सो गाइस अहिले चाहिँ हामी मोटमला पुगिसकेको छौँ, अहिले 5:06 भएको छ टाइम, अस्ति भन्दा चाहिँ छिटो हिँड्दैछौँ, विवेक भाइ यहाँ छ, पुलु माथि छ, अब कति बजी पुगिन्छ थाहा छैन होइन, तर पुग्नु चाहिँ पुगिन्छ, पानीले अलिकति पानी आज पर्ला जस्तो छ, अरू कुरा त्यस्तै हो। सो अहिले चाहिँ आइपुग्यो, फोटो खिचिराख्नु होइन होइन होइन, लु पर पर सेल्फी रोडमा खिच्छ, मधुमलामा छौँ त्यही हो, अब मधुमलाको रोड चाहिँ यही हो, बजार यही हो। सो थ्याङ्क यू। सो वाट इज पराइङ इन द एयर, हामी यो बाटो गएको होइन, फेरि जानु यो बाटो नजाने, अस्ति पानी उयो भएको बेला गर्छु हामी, पानी पानी छ, ल जाउँ ल, अब सुरु भयो अब हाम्रो मङ्गल बल्लादेखि फेरि। सो यहाँ मेरो ब्यागमा चाहिँ देख्नुहुन्छ बरको रुख, सो यहाँ चाहिँ पूजा हुँदो रहेछ, अनि पूजा सुजा गर्नु हुँदो रहेछ, अनि यहाँ पूजा गर्दै हुन्थेँ, सो मैले पनि खिच्न अलिकति अब त्यस्तो खिचेर बिहान बिहानै भन्नु मतलब त्यस्तो नराम्रो त होइन, तर उहाँहरूको अब प्राइभेसी किन भङ्ग गर्नु भनेर मात्रै हो होइन, नखिचेको त्यही मेरो ब्यागमा देखिहाल्नु भयो होला। अनि यहाँबाट चाहिँ सेल्फी रोड सुरु हुन्छ अब, होइन होइन होइन, अहिले म स्लो मोसन खिचिदिउँला क्या तिम्रो, अनि मलाई चाहिँ म केमा पर्छ मिक्लाजुङ गाउँपालिका,
वडा नम्बर 8 हैन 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 कस्तो दामी बत्तीहरू नि मिकलाग आठ मोरमा पर्दो रहेछ यो मधुमाला चाहिँ सो यो चाहिँ गाउँपालिका पर्छ र इलाम साइड पर्छ मोरङ पर्छ दामी आइरहेछ मेरो ल एउटा अब मलाई सर्ट भिडियो हाल्नुपर्ने हुन्छ तिमीले मैले यस्तो राम्रो ठाउँ आएको यहाँ हिँड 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 के जानु हिँड न यार यतिखेर एक्सर्साइज गर्नु हुन्छ जस्तो बगल ठाउँमा आइपुग्यो कि यो जङ्गल रोडमा आइपुग्यो सो तपाईँहरूले सुन्नै भएको होला मिक्लाजुङ गाउँपालिकाको मधुमल्लाको सेल्फी रोड भन्ने सो यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो छ है सो अब जाँदैछु हेरौँ कहाँ पुग्छ सो गाइस बाटो चाहिँ यस्तो अख्खा बबाल छ होइन दाजुभाइ यहाँ हामी क्यामेरा घुमाउनु मिलेन क्या उकालो अहिले अहिले पर्दो हामीलाई मेरो हालत कसरी देखाउनु म यस्तो बाटोमा गल यार म पसिना पनि आयो पसिना पनि आयो सो गाइस अहिले चाहिँ हामी रेस्ट टाइम गलियो अब मधुमल्लादेखि अलिकति माथि आइपुग्यो अब आधी घन्टा जति लाग्छ होला हामीलाई खोडी पुग्नु अहिले कति बज्यो रे भाइ भन्दै त 5:35 हामी मधुमल्ला कटेर अलिक माथि आइपुग्यौँ सो छिटो भएर माथि पनि चढ्नुपर्ने हुन्छ हेरौँ 10 मिनटमा ए घन्टामा त छिटै हो यतिको चाहिँ ल अब जानुपर्ने हुन्छ हामी है रेस्ट टाइम पनि सक्यो होइन अब कहाँ रोकिन्छ त्यहाँ हेरौँला होइन सो मुभ सङ्गम चौक आइपुग्यो होइन यहाँबाट बाटो कता थाहा छैन यता लेफ्ट जस्तो लागिरहेको छ मलाई लेफ्ट हो भाइ नि अहिले होइन सो तपाईँहरू पनि आउँदा यहाँ ठक्क सङ्गम चौकदेखि लेफ्ट उकालो आएर मरे म त कहिले कटाउनु यत्रो डाँडा यो डाँडा कट्नु पर्ने अच्छा हो बाटोको त होइन नि ल अब भाइ चाहिँ गेरौँला साइकलमा म चाहिँ लेडिज साइकलमा रेस हुँदैछ त्यो पनि कति बाटो त्यो पनि उकालो बाटो कस्तो होला सोच्नु त गाइस त्यही हो अब जाउँ होइन म चाहिँ कच्चीमा नि यत्तिको स्पिड चाहिँ हाल्दिनँ चाहिँ पहिलो व्यक्ति होला डाँडा काँडा देख्न सक्नुहुन्छ होइन मलाई चाहिँ त्यस्तो खास लाग्दैन किनभने होइन यार भाइ गाइस अस्ति नै हामी खेतबारीको बाटो एकचोटि आएको थियौँ नि त त्यो पुरानो भिडियो कतिजनाले हेर्नुभएको छ त्यो भिडियो हेर्नु होइन यही बाटो जस्तो छ क्या अनि मलाई कन्फ्युज भइरहेको छु म त्यही हो जस्तो लागिरहेको हो नि त्यही बाटो नि यही भाइले अनि यो बाटो भनेर मलाई यार डुबा नि यो अनि ल्याउनु चाहिँ राम्रै बाटो ल्याएको छ त्यही बाटो चाहिँ होइन रहेछ तर त्यस्तै देखेको मैले सेम त्यसै सो यहाँ चाहिँ वरिपरि म्या कोही ब्लर आउँछ त के भयो सो यहाँ चाहिँ ओह्रालो छैन यस्तो ओह्रालो छ म्या ब्लरै मात्र आउँछ त सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओह्रालो यी ब्लरै मात्र आउँछ यार यो हो स्टार्टिङ ओह्रालो होइन यहाँदेखि अब खुडी चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँ पर छ क्या यहाँ पर अस्ति आएको हामी खेतबारी चाहिँ यताबाट रहेछ अनि यहाँ चाहिँ शान्तिको घरहरू छ सो तपाईँहरू आउँदाखेरि देख्न सक्नुहुन्छ सबै ब्लर आयो होला भाइ मेरो पनि ब्लर आउँदैछ होइन के भएको नि यस्तो अगाडि देखाउँदा त ब्लर आउँछ त सो बाटो चाहिँ यो हो नभुल्नु होला त्यो सङ्गम चौकदेखि कता भयो लेफ्ट लेफ्ट लिएर त्यहाँदेखि राइट लिएर त्यहाँबाट सट्टै आउँदा यहाँ देखिन्छ
यहाँबाट सुरु हुन्छ, अब खोडीको हेरौँ कस्तो हुन्छ। गए अस्ति हामी यहाँ त खेतको बाटो चाहिँ हो खा यो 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 मेन खेतको बाटो। सो आज हामी चढ्नुपर्ने चाहिँ डाँडा हुन्छ यो है, यो माथिको डाँडा यता यता कता कता जाने हो, पोखरी छ भन्दै थियो होइन, पोखरी छ भन्दै थियो, अब छ छैन थाहा छैन, छन् चाहिँ छ अरे तर कति घन्टा हिँड्दाखेरि पुगिन्छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा छैन हामीलाई। सो यो चाहिँ अन्धारा रानीको कस्तो भइरहेको छ, अनि पुरानो भिडियो चाहिँ म तपाईँलाई लिङ्कमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन त्यहाँ गएर। सो त्यहाँ चाहिँ के छ भन्ने कुरा चाहिँ म त्यहीँ पुगेर भन्नेछु, खोलाहरू छ पुलहरू छ। सो लेट्स सी बजी लगभग 6:50 भयो, 6 बजी भनौँ न, 6 बजीमा चाहिँ आइपुग्यो। कति बजी हिँडेको हामी 4 बजी 4:30 हिँडेको होइन, भनेपछि आफै क्यालकुलेट गर्नु होला, यसमा अलिक कमजोर छु म म्याथमा, त्यही हो होइन, म्याथमा अलिक कमजोर छु म त्यही हो। सो खुडी चाहिँ यस्तो छ, सबैलाई भन्नुपर्दाखेरि चाहिँ पुल ऊ पारी छ, पारी पुल छ, त्यही हो, यता खोला छ है, अलिअलि छ होला। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, चुलाचुली छ, यहाँ चाहिँ ड्याम हो, यहाँ ड्याम। सो यहाँ चाहिँ पुल छ, खोला चाहिँ कत्रो आएको छ, यो त सामान्य हो, अस्ति कत्रो ठुलो आएको थियो नि, फोर्समा त फोर्समै हिँडिरहेको छ, तर अलिक सानै छ अस्तिको भन्दा त। सो यहाँ चाहिँ होटल लजहरू छ, तपाईँहरू यहाँ खान बस्न सक्नुहुन्छ, यहाँदेखि माथि जाने भने चाहिँ हा चढ्नुपर्ने हुन्छ। सो अब हामी जान्छौँ, थाहा छैन बाटो कति डिस्टेन्समा छ, कति किलोमिटरमा छ, सो देखाउनेवाला हुन्छ। सो भोक लागिरहेको छ, सो साइकल चाहिँ हामी यहाँ राख्छौँ, कसैको होटल सोटलमा राख्दैनौँ। सो पुल चाहिँ यो भयो, अनि यहाँ देखाउन सक्छ के बटारिएको हुन्छ। सो हामीले चाहिँ चाबी यस्तो दरले लगायौँ कि यहाँ यहाँ दुईवटा साइकलको, यहाँ मेरो एउटाको, सो यहाँ देखाउँछु म कस्तो भयो, यस्तो भएको छ। सो मैले ब्याग बोकिसकेँ, अब हामी लाग्छौँ ट्रेकिङको लागि माथि उकालो। सो जाउँ भइसक्यो, अब उता देखाइदिनुहोस् क्यामराम्यानजी, अनि त्यही त काम नै छैन, तर 3 घन्टा लाग्छ होला पुग्नमाथि, अन्तर हजार अनि पुग्न कति लाग्छ हामीलाई, खै त्यो नि कान थाहा, यो त कस्तो भन्नु, उयो नि उकाले छ नि त चाहिँ भने नि अन्तर त यस्तै भिरबाट चढेको बाटो नभेटेर यत्तिकै चढेको रुख पगार्दै पगार्दै
खोला भएको हेर्नुहोस्, धमिलो खोला छ, कहिलेदेखि हो पानी भएको कुरा भयो छ साथीभाइ, हो हिँड्नु सक्दैन, बोसो लागेको छ जिउमा, बोसो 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 हुन्छ नि अलिकति सुँगुरको त्यस्तो माथि पनि लागेको छ, मेरो पनि लागेको छ बोसो, यो चाहिँ फार्म काटेर बेचेको होला, यहाँ बिचो गरेर लिङ्गै छैन हाम्रो नेपालको झन्डा र के को झन्डा थियो अर्को है के हो यहाँ खिचौँ न एउटा फोटो, हामी त माथि पुग्यौँ जो सुम्निमा हिल भन्ने हाम्रो सुम्निमा हिल लेखेको रहेछ होइन, सो यो चाहिँ सुम्निमा हिल हुनसक्छ होइन, अनि फुल अरे तलतिर कुरा फुल बनाउँछ पढ्ने अल्छी लाग्यो मलाई, आफै पढ्नु होला झ्याउ लाग्यो मलाई, अनि देख्नु सक्नुहुन्छ माथिबाट चाहिँ यस्तो देखिन्छ है गाइस, तल खुडीको नजारा यतिको देखिन्छ, सो भाइ यहाँ छ, यहाँ चाहिँ सोलर पनि हालिदिइरहेको रहेछ, अनि खुडीको पानी आउने भनेको यहाँदेखि रहेछ, अब छिटो छिटो हिँड्नुपर्ने हुन्छ होइन, त्यसरी हल्लेर त डिलेर त हुँदैन, बाटो त यो नि त सिडी त सक्यो त साथी, हो के गर्ने अब सक्यो त त्यसदेखि त अहिले त यत्रो बाटोमा आउनु पर्यो त तर यहाँ बाटो त बनाइदिएको रहेछ कि पहिला पनि, तर पानीले बिगारिदिएको रहेछ यहाँ अगाडि देख्नु सक्नुहुन्छ, बाटो त अन्धार जान निको भन्दा पनि धुर कत्तुर रहेछ नि त, अस्ति चाहिँ दामी थियो होला, अहिले त पसिन आयो यार साह्रै, अहिले त उफ अहिले त पसिनै पसिना आउनु थाल्यो यार गर्मीले, उकालो भएर उकालोमा हिँड्दा हातै देखिसक्यो, त्यहाँबाट पक्रिन पक्रिन मलाई त अन्धार नि गएको जस्तो भइरहेको छ, फिल ठ्याक्कै त्यस्तै भएन, यहाँबाट हेरौँ है त कस्तो देखिन्छ, यो झन्डै लडे यस्तरी फोहोर नगरिदिउँ साथी, हो यहाँबाट हेरौँ यस्तो देखिँदो रहेछ, यता यस्तो देखिन्छ, गलिँदो रहेछ नि त साथीभाइ, एकछिन हिँड्दै फाक फोर्नु त झरिहालिन्छ नि, चिप्लिन्छ चिप्लिँदैन त्यही भाइले सबै पानी पनि बगेको छ, कहिले पुग्नु यार यहाँ माथि लिँदैन, नाटक गर्छ यार नल्छी गर्छ यार, आफूलाई चाहिँ कहिले पुगौँ भइरहेछ माथि पोखरी कस्तो छ भने हेर्नु मन बसिनु धारा निस्किन्छ थाहा छैन मान्छेलाई कति गाह्रो हुन्छ, यहाँ चिलाउँछ भुस्ताले साह्रो चिलायो, खुट्टा चिलाउँछ हाफप्यान्ट लगाएर आएको, झन् सजिलो हुन्छ होला हाफप्यान्ट लगाएर आएको नि उकालोमा हिँड्नु, तर यस्तो खालको हाफप्यान्ट अर्को घरको हाफप्यान्ट लगाएर आउनु पनि थाहा भयो, यति कुरा चाहिँ बाटो यस्तो पत्तुर छ अनि कहाँबाट फर्किँदा यस्तो छ बाटो कहाँबाट होस्तो यस्तो छ हौ बाटो, सिधै उकालो सिधै उकालो, ए हर बाटो यार होइन यो बाटै हो कि के हो खासमा चाहिँ, यहाँ भिरै पाखा मात्रै छ हेबिट हावा देखाएको होला त्यो, त्यो घाम झुल्किँदा चाहिँ माथिबाट तिम्रो 98 हुनुपर्ने होइन हार्टबिट, अनि ठिकै त हो नि त्यति अनि अलिक बढिँदैन त अलिकति ढकढक गर्दो रहेछ, ढकढक्याउँदो रहेछ तर त्यसले एक्ज्याक्ट देखाउँदैन नि, कतिको यो घडी
टुके टुकेले खासै देखाउँदैन, ठिक ठिकै ठिक ठिकै आइफोनकोले चाहिँ एक्ज्याक्ट देखाउँछ ल, अनि त्यो एउटा कुरा भन्नु थियो क्या गाइस, मलाई भिडियो चाहिँ बनाउनु मन लाग्छ तर एडिट गर्ने मलाई यस्तो झ्याउ लाग्छ, यो टुक्रा टुक्रा यति यति काटेर फाल्नुपर्छ नि, एडिट गर्नु साह्रै झ्याउ लाग्छ। तपाईँहरू चाहिँ केबाट एडिट गर्नुहुन्छ? म चाहिँ मोबाइलबाट छ के, पोखरी छ भनेर त ल्याएको त तिमीलाई, नत्र किन ल्याउने र, नत्र यो बाटो के को लागि हो र, के को गाउँ हुन्छ यस्तो पहाड माथि टुप्पो टुप्पोमा घरहरू बनायो भने त, अनि एडिट गर्नु साह्रै झ्याउ लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला कृपया। यहाँको एउटा नजरिया हेर्छौँ, माधु मल्ल यो हामी आएको यहाँकोबाट कान्टालियो कान्टालिन्छ, यस्तो छ भिर पाखा, अनि कहाँबाट होस् त यहाँ तल छोकुडी, यहाँबाट यस्तो मधुमल्ला, ओ मधुमल्ला यो होइन इको न यिनीहरू सबै हो मधुमल्ला, पसिनै आएको छैन हावा पसिना हुन्छ, यस्तो चाहिँ यस्तो थाहा छ कस्तो हुन्छ ल, पसिनै निस्केको छैन अहिले त, अघि त पसिना निस्केको होइन होला भनेर त अहिले त पसिनै निकाल्दैछ, यस्तो उकालो हिँड्नु परेको छ है अहिले। भाइ एउटा क्यारिकेचर हान्यो रतन कार्कीको, के छ मेरो नमस्ते घुप्ते दाजु, घुप्ते दाजु त बहिनी तथा दिदी बहिनीहरू आइसक्यो तपाईँको नाके भाइ नाके, बोल्नु पनि सकेको थिएन उकालो, यस्तरी हेर्नु परेछ यसो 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 गरेर हिँड्नु परेको अरे, धेर छैन गन्तव्य टाढो छ तर बिस्तारी गए अवश्य पुगिन्छ भन्ने कुरा हामीलाई जरुर पता है, हामी त्यही हामी चाहिँ आज अफ कति बजी घर पुग्ने थाहा छैन, एउटा कुरा होइन यो भाइ र म होइन दमकु घुम्ने ठाउँ नभएको कुनै ठाउँ छैन होला क्या, भनेको अन्धारा रानी पनि गइयो, अनि कता कता पो गयौँ हामी, अनि ढुकुरपानीको त्यो भ्यू टावर पनि गइयो, अनि खुडी पनि अस्ति नै आएको हो तर माथि गएको थिएन, आज जाँदैछौँ, अनि अरू कता कता पो गयौँ त्यति नै हो क्या, अब चपेटी अस्ति पुगेको, अनि सन्तार सन्तार त त्यो भइगयो माइनर भइगयो भाइ, हिँड्नु नसकेर तनाव, 10 बजी चाहिँ घर पुग्ने भन्ने यहाँ सोच हाम्रो तल यस्तो छ गाइस, यसो मलिन्दर छ अब भर्खर भर्खर चाहिँ एउटा डाँडा चाहिँ चढियो, डाँडाको पनि टुप्पोमा चढियो, यो चाहिँ डाँडाको टुप्पो हो क्या, यहाँदेखि चाहिँ तल देख्न सकिन्छ यस्तो छ, हे भाइ कस्तो खतरा छ, सुई सुई हिँडिदिन्छ यार, पसिना पनि सुई सुई निकालिदिन्छ, म चाहिँ अलि हिँड्नु सक्दिनँ र त्यही हो, यो चाहिँ मधुमल्ला हो होइन, सो पहिला बुढापाकाले भन्थ्यो क्या अनि धरान हुँदै मतलब भन्दा हुँदै नुन बोकेर जान्छ भने आफू त यहाँ ज्यान बोक्ने मलाई गाह्रो भइसक्यो त्यो उकालो हिँड्ने, ए अहिलेको केटाकेटीहरूले सक्दैन पहिलाको बुढाबुढी जस्तो, अब पहिला त बुढाबुढी नुन बोकेर यस्तो उकालो त टुइ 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 हिँडेर 2-4 दिन 9 दिन हिँडेर यार पाहाडको बाटो हिँडेर त्यस्तो जङ्गल उदी हिँडेर पुग्छ यार, अहिलेको हामी त के हिँड्नै सकिँदैन, एकछिन आधी घन्टा उकालो हिँड्दैन फ्या फ्या स्या स्या ज्ञानै मात्र बोक्नु पऱ्यो भने, सो त्यस्तो छ है कुराहरू, अनि कुराहरू त्यति हो भन्नु पनि कति शीतल हावा बाबु यहाँ पनि आइदिए यहाँ पनि यहाँ पनि छिरिँदै यो भाइ त कहाँ खुसी भइरहेको छ,
हावा चल्दाखेरि कम्ता शीतल हुन्छ, घाम भर्खर आउँदैछ त्यहाँ भाइ भटाउँदैछ लुगा हाम्रो नि भिजा छ नि यहाँ त, तर देखाउनु पो भएको छैन त, यो अलिक बाक्लो छ क्या बटार्दा डरै बटार्दा। यो मान्छे पनि आउँदो रहेछ यार, जुत्ताको छापहरू पुरा देखिरहेको छु म। ऊ त्यहाँ चाहिँ चौतारा बनाइदिएको रहेछ, अब त्यहाँ एकछिन बस्छौँ हामी, अहिले पानी फेरि खाएको यहाँ पनि बस्नु पर्ने जाँदै। यहाँ चाहिँ कसले आएर बनाउँछ, कसले को बस्छ यार यहाँ? कोही घरै छ कि त, कोही घरै त पोखरी आयो क्या अन्त? अब सोध्नुपर्छ यहाँ कति घन्टा लाग्छ भने पोखरी क्या घरको पोखरी अरे, अब सोध्नुपर्छ यहाँ लाग्छ भने नजाने लाग्छ भने जाने। त्यही हो सो गाइज, होइन हामी चाहिँ माथि एउटा डाँडामा चढ्दाखेरि एउटा घर रहेछ होइन, यहाँ चाहिँ सानो दोकान थियो। सो हामीले चाहिँ कोक एउटा अनि यो चाउचाउ खाएको छौँ, त्यो पनि चाउचाउ एउटा रहेछ, कोक पनि एउटा। सो त्यही हो, अनि यहाँको स्पेसल भनेको चाहिँ मलाई यो लाग्यो क्या, यहाँ बनाउनु भएको रहेछ यहाँ घरको बासीहरूले। सो चढेर हेरिदिउँ है त गाइस, कस्तो हुन्छ चढेर एकचोटि एक नजरिया हेरिदिनु पर्ने हुन्छ। सो कस्तो देखेँ त गाइस, मलाई कस्तो देखियो त, यस्तो अस्ति हलाउँदा नि हुने रहेछ नि यो रुख त, हलाउनु यस्तो जित्दैन। सो यहाँ देख्न सक्नुहुन्छ भाइ चाहिँ गलेर त्यहाँ खाजा खाँदैछ। सो हिँडेर अब बिस्तारै गयो भने एक घन्टा लाग्छ अरे यहाँबाट, अनि अलिक छिट्टै सरासर गयो भने चाहिँ एक घन्टा पनि लाग्दैन अरे। सो हामी जान्छौँ, एक घन्टा चाहिँ लाग्छ होला हामीलाई, भाइ हिँड्नु सक्दैन। सो यहाँ भाइ बसिरहेछ, यहाँ घर छ। सो थ्याङ्क यू घरका मान्छेहरूलाई, तर पैसा तिरेर खाएको नि फेरि, तर अलिक महँगो हुँदो रहेछ, ठिकै हो। सो गाइज हामी चाहिँ अब यहाँ फोटोसुट गर्न आँटेको, यो रुख बस्ने ठाउँमा बबल लाग्यो क्या, दामी लाग्यो। सो अब हामी हिँड्नु आँटेको तपाईँतिर। सो बाटो बाटोमा अब सो यस्तो राम्रो बाटोमा हिँड्नु पाएँ है अहिले चाहिँ, भनिन्छ नि एउटा कुरा गन्तव्य पुग्नलाई, धेरै टाढाको गन्तव्य पुग्नलाई धेरै हिँडिसकेपछि। ल अर्को घर पनि आयो यार, अर्को घरहरू पनि रहेछ यार यहाँ त। सो हामीलाई चाहिँ लागिरहेको थियो कि यहाँ माथि घरै छैन भनेर, तर घरै छ यार, त्यस्तो ठाउँमा नि घर हुँदो रहेछ यार। हुन्छ, नथिङ इज इम्पोसिबल। सो यहाँ चाहिँ यस्तो रहेछ त्यो घर छ, अहिले चाहिँ तेर्सै तेर्सै बाटो हिँड्नु पाएको छ, त्यसमै खुसी छ भाइ। अहिले चाहिँ अहिले एकछिन उकालो आएपछि तेल झार्छ भाइको, त्यही हो आइपुग्यो आइपुग्यो अरे। यस्तो अनकन्टार जङ्गल छ, खै सिधै माथि भन्यो त्यहाँको दाइहरूले, अब कहाँ जाने जाने, अब बाटो जाने खै बाटै छ नि, हिँड्ने बाटै छ नि, जहाँ हेऱ्यो त्यहीँ छैन नि कसै कतिले। अब यो जङ्गल कट यो डाँडा कटेर हेरौँ कतिको टाढो छ, पोखरीको अलिकति छ्यास भ्यू छ्यास तुर्क भ्यू मात्र देखेको भए म कुदेर गइहाल्थेँ क्या, तर त्यो पनि देख्नु भएको छैन। पसिना आयो, खाजा साजा त खाइयो, पेट त टन्नै छ, पानी खाइयो, कोक खाइयो, चाउचाउ खाइहाल्यो। त्यही पनि यहाँ त्यो दाइहरूले उल्टो रङ दिसा देखायो कि सही दिसा देखायो कि, पुग्नु चाहिँ पुग्नु हो तर बाटो उल्टो गयो भने पुगिँदैन, अब सही बाटो गयो भने पुगिन्छ, पुग्ने भनेरै गएको हामी पनि, तर हेरौँ अब कस्तो हुन्छ। औ लो गए यस्तो जङ्गलको, यो हेर्दा मात्र राम्रो देखिन्छ कि फोनमा, तर यस्तो अनकन्टार छ नि, एउटा मान्छेको आवाज पनि सुनिँदैन क्या, त्यो घर दुइटा घर भए केही छैन, यस्तो उकालो हिँड्नु परेछ, बाटो कहाँ हो थाहा छैन, उही त तल थाम तेर्छ थियो, अब उकालो आउनु थाल्यो फेरि थाहा छैन अब कतिखेर दिन्छ भाइको, फेरि तेल निस्किँदैछ। त्यो गाई आँपको बोट मात्र भेट्यो होइन, यहाँ चाहिँ आँपै आँप छ क्या, माथि यो आँपको बोट हो क्या,
आउलो आँप मात्र लगेर जाउँछ, अब बाटै उल्टो आइएछ के गर्नु होइन, बाटो उल्टो आइएछ, अब यस्तो हाफेन्टमा चढिदिने हो थियो मान्छे त डुबेर भयो अनि आफ्नो बढ्दै थियो चढियो चालियो। अब म तपाईँहरूलाई के सजेसन दिन्छु भन्दा, कसैलाई आँप खानु मन छ भने, पापल खानु मन छ भने यो ठाउँमा आउने। अनि यहाँ आँप देखाइदेऊ, आँप भयो यहाँ पनि आँप छ, यहाँ हामीले झारेको आँपहरू कति भेट्छ, त्यतापट्टि झन् टिपेकै छैन, अनि टिपेकै छैन। यो आँपको कुन ठाउँ पुग्यो, यहाँदेखि पोखरी कति छ कमेन्ट गरिदिनु होला। हामी दुईजनालाई यहाँ सब्जी चाहिँ काम धन किन धन यहाँ हेर यहाँ देखो कतिवटा छ होला लगभग यहाँ 50,000 छन् 50,000 लागि यति हिँडेर आउनुहुन्छ साथीभाइ हार बल्न आँटिसक्यो घर चल्दैन अब हामी फर्क साथी हो टाटा बाई भाइ अब चल साथी हो के सोचेको थिएँ के भयो यारमा त्यत्रो आधी घन्टा एक घन्टा हिँडिसक्यो होइन माथि त्यही पनि आउँदैन पोखरी त हामी लु जा त भन्नु आँपको बोट देखेँ आँपमा चढ्यो भेट सबै फोटो भयो अब जाने कि नजाने थाहा छैन कति साबुन घोट्नुपर्ने हो यो सरफमा साबुनमा कति घोट्यो घोट्दा जाने हो थाहा छैन अनि आँपको बोट देखेँ भोक भोक लागिरहेको थियो चढ्यो टिपेँ अनि ल्याएको अनि त्यसपछि जानु पनि अल्छी लाग्यो अनि अब अर्कोचोटि एकदम मजाले एकदम लोकेसन हेरेर जानु पर्ला भनेर सोचेँ मैले पनि अनि अब यस्तै भयो गाइस भ्लग अब मिसन फेल्ड भयो त्यही हो अन्धा राजा रानी पनि मिसन फेल्ड भयो यो खुडीको पोखरी पनि मिसन फेल्ड भयो होइन म त्यही आँपको बोट सम्पुगेँ अब दुइटै एकैचोटि सक्सेसफुल पार्नु कहिले दिन आउँछ के अरे भ्लग बनाउँला त्यो गाइस 25% पनि आएन अरे हामी होइन यहाँ एउटा दाइ भेटाएको थिएँ क्या मैले अनि सोधेको दाइ कहाँ जानुहुने भनेको चुली पोखरी भन्छ अनि चुली पोखरी छ भने त उतै माथि पुगेर आएको होला भाइ 25% पनि चढेन छु भनेर अनि अब 8 बजिसक्यो अब फेरि फर्क जाउँ कि जस्तो भयो अनि फेरि 8 बजिसकेको थियो क्या अनि अर्कोचोटि अब आउँला यो त अब युवा भइसकेको भनेर भने है अनि अब चाहिँ फर्किनु पर्ने हुन्छ सो आज कतिजनाहरू सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला आँखा देखिनु त देखिन्छ उल्टै मै मात्र बोलिरहेको थियो अरे त्यो ब्लग आइरहेको थियो भने त के गर्नु अनि त्यही हो कतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला यस्तै राम्रो भिडियो हेर्नु मेसिन फेल्ड हो क्या भिडियोहरू हेर्न अनि अब कोसिस त गरेकै हो अब नजिक छ जस्तो लाग्यो 1 घन्टा 2 घन्टा हिँड्यो 2 घन्टा 2.5 घन्टा हिँड्यो नि हामी 2.5 घन्टा हिँड्यौँ हामी त्यसपछि त्यहाँ 9:10 पुग्छौँ 3 घन्टा हिँडेको छौँ लगभग डमकबाट तलबाट हिँडेको चाहिँ कति भयो आमा तलबाट हिँडेकै 3 घन्टा भयो तर हामी बिस्तारै गयौँ त अनि 3 घन्टा लाग्यो अनि सो अब त्यही हो मलाई त अहिले त कस्तो डर लाग्दो थियो यो बाटो अरे मलाई टाइगर निस्क्यो भने त कस्तो डर भयो टाइगरहरू निस्क्यो भने बियरहरू निस्क्यो भने कसरी बाँच्ने होला भनेर छ नि स्केच गर्ने मान्छेहरू मलाई त्यतिकै हिँड्दैन नि आर्टिस्ट मान्छेहरू मलाई कहाँ कताबाट गयो यतै बर्थीबाट जाउँ ल कताबाट जाउँबाट जाउँ त्यही हो एकजना दाइ जाँदा हुन्छ त्यो पनि एक्लैका आमा कत्रो अनि मुटु भएको होला यस्तो अनकन्टार जङ्गलमा एक्लै त्यो पनि जमकबाट साइकलमा आउनुभएको अरे उहाँ पनि
राइड गरेरै हामी जस्तै अनि जाँदै हुन्थ्यो अहिले हामी फर्किँदा. सो हात पनि दुख्यो, अब तल गएर भेटौँला अहिलेको लागि. बाई बाई, टाटा बाई बाई. के भयो किन हानेको रहेछ? सो गाइस, होइन हामी चाहिँ फर्किँदैछौँ, अब तल गएर चटपट्टि चटपट्टि खाने अनि घर फर्किने. 10 बजीतिर त घर पुगिन्छ कि भनेको. सो यहाँ देख्न सक्नुहुन्छ हामी घर जाने बाटो चाहिँ म भनिदिन्छु. यहाँ यो बाटो, यो बाटो, यो बाटो, यो बाटो कता उफ पर निस्किने, अनि त्यहाँदेखि खोइ कता हो कता अनि दमक पर. त्यत्रो टाढोबाट आएको हो हामी. अरे उपर ट्याङ्की भएको हो त्यो. लु जाउँ जाउँ. सो गाइस, घर फर्केको होइन, अब यहाँ छोरीबाट घर फर्केको. भाइ यहाँ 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 नआउ है, अगाडि छोडाए छोडाए छोडाए, आफै बाटो ओह्रालो भएको. सो घर फर्किँदैछौँ हामी एकदम गलेर थकित भएर, होइन यहाँ कसो आँप बोकेर हामी घर जाँदैछौँ. सो घर पुगेपछि हेरौँ कस्तो भोक लागिरहेको छ. त्यही हो, हामी गएको चाहिँ यहाँ माथिको डाँडा हो होइन. त्यही हो, सियो.